हुन्छ सबैजना खडा हुनुहुन्छ है सबैजनालाई जय मसी जय मसी सन्चै हुनुहुन्छ अनि ठुलो स्वरले भन्नु सन्चै हुनुहुन्छ सन्चै हुन्छ हामी परमेश्वरको उपस्थिति अनि परमेश्वरको महिमाको निम्ति हामी यस भवनमा छौँ हाम्रो यस समय हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी रमाउँदछौँ परमेश्वरको उपस्थितिमा हामी आनन्द गर्दछौँ अनि त्यस कारणले यस समय हाम्रो ध्यानलाई कतै पनि ध्यान नदिकन है हामी यो परमेश्वरको उपस्थितिमा रहनेछौँ म तपाईँ आराधनामा जानुभन्दा पहिला चाहिँ म भजन सङ्ग्रहको पुस्तक 100 हामी एक तृतीय पदहरू पढ्नेछौँ यस समयमा हामी परमेश्वरको उपस्थितिमा एकदमै आज्ञाकारी अनि नम्र भएर चाहिँ हामी उहाँको चरणमा आउँछ हालेलुया के तपाईँ आराधना गर्नुको लागि तयार हुनुहुन्छ हामी सबैजना आराधनाको निम्ति तयारी छौँ हालेलुया अनि त्यो भोग र त्यो तृष्णा चाहिँ हामी भित्र हुनुपर्दछ हामी हुन्छ म यसलाई पार गर्नेछु है यस सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ अनि आनन्द साथ परम प्रभुको आराधना गर अनि हर्षका गीत गाउँदै उहाँको सामान्य हो परम प्रभु नै परमेश्वर हुनुहुन्छ भने जान उहाँले नै हामीलाई बचाउनु बनाउनु भयो र हामी उहाँकै हामी उहाँका प्रजा र उहाँका खर्गका भेडाहरू आमेन अनि उहाँले उहाँको भवनका द्वारहरूभित्र धन्यवाद पर्छ र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर किनकि परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ अनि उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहने छ आमेन साँच्ची नै हामी परम प्रभुको प्रशंसा गर्न आवश्यक छ यस समय हामी गीतहरू गाउँदै जुन नाममा छ जब हामी परम प्रभुको प्रशंसा गर्दछौँ परमेश्वरको उपस्थितिमा आउँदछौँ अनि हाम्रो शरीरका दुर्बलताहरू अनि कतिपय हामी आत्मिकै हामी शरीरमा स्वस्थ छौँ होला तर हामी आत्मामा चाहिँ बिरामी परिरहेका हुन्छौँ अनि हामी यो आराधना गर्दै गर्दा अनि त्यो छुटकारा अनि त्यो चन्दलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई दिँदै हुन्छ हामी यस समय यो गीत हामी गाउँदैछौँ
Thank you.
साइजेका तपाईँ हरेक नाम चलाएर यो हृदयबाट तपाईँले हेर्नुहोस् धन्यवाद Yeah, I'm gonna make it.